तपाईं यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेपाली क्रिकेटर कप्तान सन्दीप लामिछानेले अन्ततः मुख खोले, सबै निराधार आरोपको सामना गर्न तयार छु, अब तुरुन्तै नेपाल आउँदैछु, पक्राउ पूर्ति जारिसके सन्दीप लामिछाने निलम्बित। सत्तारूढ गठबन्धनमा भागबण्डाले तनाव मचिएपछि उपेन्द्र यादव फन्किएर शीतल निवासतिर हिँडे। प्रचण्ड ललित पुगेर फर्किँदा माधव कुमार नेपाल समेत बालुवाटारबाट भागे। आखिर किन उपेन्द्र यादवसँग राष्ट्रपति भण्डारीको संवाद? संविधान सम्मत कदम चाल्छु, अदालतले मलाई केही गर्न सक्दैन। राष्ट्रपति भण्डारीले चालिने अन्ततः निकै ठुलो कदम, निष्क्रिय हुने पक्का। अन्तिम समयसम्म सङ्घर्ष गरिरहन्छु, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री बनेर देशको अर्थतन्त्रमा सुधार ल्याउने प्रचण्डको दाबी। आगामी निर्वाचनपछि प्रधानमन्त्रीको खाँचो प्रचण्डलाई। सत्तारूढ गठबन्धनभित्र सिट बाँडफाँडले रणाको नै मच्चायो। मिलेन सिट बाँडफाँड, उपेन्द्र यादव र माधव कुमार नेपाल जुरुक्कै उठेर भागेपछि प्रचण्ड निकै ठुलो तनावमा। सिट बाँडफाँडमा दिपपछि र तिरपछि छलफल सागुर्दै बैठक आज पुनः बस्ने। योगेश भट्टराईलाई व्यङ्ग्य गर्दै माधव कुमार नेपालको टिप्पणी। ओलीसँगै बसेका 10 भाइको बिजोग। ओलीसँग बसेका एमालेका 10 भाइ, कसैको टिकटको टुङ्गो छैन, कसैलाई आँट्ने छैन। आगामी निर्वाचनमा जनताका मुद्दा उठाउनेले मात्रै जित्ने। र हार्दिक धन्यवाद राष्ट्रपति भण्डारीलाई। नागरिकता विधेयकबारे शीतल निवासबाट चालिने यस्तो कदम। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको पूर्ण रूपमा साथ। चुनावी तालमेल गर्न रवि लामिछानेको पार्टीले बनायो उच्च स्तरीय वार्ता समिति। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा छलफल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, निर्वाचन नजिकै आइसकेको छ। नेपालका राजनीतिक दलका शीर्ष नेताहरू देश दौडामा छन् भने सत्तारूढ गठबन्धन सिट बाँडफाँडले निकै ठुलो रणाको मच्चाएको छ। यसपालिको निर्वाचनमा प्रधानमन्त्री बन्ने प्रचण्डको दाबीसँगै देउबा पनि प्रचण्डका प्रतिस्पर्धी रहेका छन् प्रधानमन्त्रीको लागि। यसपालिको निर्वाचनमा को बन्ला प्रधानमन्त्री? केपी शर्मा ओली, देउबा या त प्रचण्ड? तल कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले चुनावी तालमेल गर्न उच्च स्तरीय वार्ता समिति बनाएको छ। हिजो बिहीबार सम्पन्न सो पार्टीको केन्द्रीय कमिटीको बैठकले सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा उच्च स्तरीय वार्ता समिति बनाएको हो। वार्ता समितिमा केन्द्रीय सदस्यहरू गणेश पराजुली, डा अरण्यको कुमार पाण्डे, सुमना श्रेष्ठ र गणेश कार्की रहेका छन्। बैठकले यसअघि गठन गरिएको निर्वाचन घोषणापत्र तयारी समिति पनि पुनर्गठन गरेको छ। केन्द्रीय सदस्य पाण्डेको नेतृत्वमा सो समिति गठन गरिएको पार्टीका प्रवक्ता डा मुकुल ढकालद्वारा जारी विज्ञप्तिमा जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसगरी बालुवाटारका बैठकहरू यस्तै हुन्छन्। कहिले को सन्किरहेको हुन्छ, कहिलेको गलफत्ते गरिरहेको हुन्छ। बाहिर पत्रकारको माइकमा बोल्न उभिँदा भने औपचारिकताका यसो केही वाक्य बोलेर नेताहरू हिँड्छन्। बिहीबारको सत्ता गठबन्धन सल्लाह थियो सिट बाँडफाँड कार्यदलमा सहमति जुटाएर चुनावको सिट सङ्ख्या बाँड्ने, शीर्ष तहका नेता बसेर त्यसलाई अन्तिम टुङ्गो लगाउने, तर त्यो उल्टो भएको छ। सत्ता गठबन्धनको सिट बाँडफाँड सम्बन्धी कार्यदलले सिट सङ्ख्याको पूर्ण किटा नगरी कार्यदलले आफ्नो प्रतिवेदन शीर्ष तहमा बुझाएको छ। बुझाएको प्रतिवेदनमा मुख्य काम नै बाँकी रहेको छ। बैठकमा सहभागी नेताका अनुसार केही सिटहरू बारे छलफल टुङ्गोमा पुग्न बाँकी रहे पनि सैद्धान्तिक रूपमा समझदारी भइसकेकाले शीर्ष तहमा नै टुङ्गिने गरी निर्णय भएको जानकारी दिएका छन्। तर यो अनौपचारिक कुरा हो। खासमा शीर्ष तहका नेताहरूबीच बिहीबार मत मिल्नै सकेन। जसपा अध्यक्ष उपेन्द्र यादवले मागेका थिए कम्तीमा 30 सिट, काङ्ग्रेसका नेताहरूले 14 भन्दा बढी दिने कुरै गरेनन्।
कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलका अनुसार खासमा कांग्रेसले जसपालाई दिन खोजेको 12 सिट हो, तर यादवको जोडका कारण 2 सिट बढाउन खोजिएको हो। उहाँको चित्त बुझाउँदा माधवजीको बुझ्दैन, उपेन्द्रजी र माधवजी दुवैको बुझाउन खोज्दा प्रचण्डको बुझ्दैन। हामीले मात्रै के गर्नु, पौडेलले भनेका छन्। त्यसैले आज टुङ्गो लगाउने गरी बैठक हिजो स्थगित भएको हो। बैठकमा सहभागी नेताका अनुसार सुरुमै एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल आएर प्रधानमन्त्रीको सरकारी निवासमा छिरेका थिए। त्यसपछि सुरु भयो अरू नेताको प्रत्यक्ष। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष उपेन्द्र यादव सँगसँगै आइपुगे। जनमोर्चाकी दुर्गा पौडेल त्यसपछि बल्ल पुगेकी हुन्। काङ्ग्रेसबाट पुगेका पौडेल सहित नेताहरूले सिट सङ्ख्याबारे कुरो झिक्दा सुरुमै यादव बोले। उनले 32 भन्दा घट्नै नसक्ने भन्दै मधेसका जिल्ला पिछेको मतभार अनुपात सुनाउन थाले। यसभन्दा त घट्नै सकिँदैन, यति भनेर उनी आफू राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न निम्तो आएको छ भन्दै जुरुक्कै उठेर हिँडे। प्रचण्डले पख्नुस् भन्दै गर्दा उनी शीतल निवासबाट फर्केर बाँकी कुरा गर्दै भन्दै हिँडे। साथै माधव कुमार नेपालले आफूलाई कम्तीमा 40 सिट चाहिने दावी गर्दै आइरहेका छन्। सहभागी नेताहरूको भनाइमा उनी 35 सिटको आसपास सकार्न तयार हुने बिन्दुमा रहेका छन्। नेपाललाई मनाउन कठिन नपर्ने काङ्ग्रेस र माओवादी केन्द्र पक्षको बुझै छ, तर प्रचण्डले आफ्नो हिमालय होटल ललितपुरमा कार्यक्रम रहेको भन्दै फर्केर आउने सुनाए। त्यसबेला माधव कुमार नेपाल पनि बालुवाटार छोडेर हिँडे। त्यसकारण गठबन्धन फुटको सङ्घारमा पुगेको छ। दर्शक महानुभाव, त्यसगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय शहीद घोषणा गर्ने सङ्घर्ष अझै जारी रहेको बताएका छन्। उनले जनयुद्धदेखि विभिन्न कालखण्डमा मारिएका व्यक्तिहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने आन्दोलन आजसम्म चलिरहेको बताएका हुन्। शहीद सुरेश वाग्ले र भीमसेन पोखरेल स्मृति दिवस तथा स्मृति ग्रन्थ सार्वजनिक कार्यक्रममा अध्यक्ष दाहालले विभिन्न राजनीतिक उतार चढावका कारण विभिन्न परिवेशमा शहादत प्राप्त गरेका शहीद तथा विपत्त भएका व्यक्तिलाई राष्ट्रिय शहीद घोषणा गर्न आवश्यक रहेको धारणा व्यक्त गरेका छन्। एउटा कालखण्डमा गरिएको विद्रोह अर्को ऐतिहासिक कालखण्डमा सम्झौता गर्नुपर्ने स्थिति आयो र सम्झौता गरियो। अध्यक्ष दाहालले भने नयाँ प्रक्रियाबाट जाँदा नेपाली जनताको साथ सहयोगका कारण माओवादीकै नेतृत्वमा सरकार बन्यो र पहिलो क्याबिनेटमा मेरो नेतृत्वमा सरकार बन्यो। साथै बैठकको पहिलो निर्णयमा मैले सम्पूर्ण शहीदहरूलाई राष्ट्र शहीद घोषणा गर्ने निर्णय समेत गरेँ, तर त्यो माइन्युट अहिले छैन। राजपत्रमा तुरुन्त निकाल्नु पर्थ्यो तर निकालिएन। त्यस बेलादेखि वामपन्थी गठबन्धन र कम्युनिस्ट एकताका बेला पनि जनयुद्धका तनाव शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने आन्दोलन थियो, अहिले पनि जारी छ। नेकपा माओवादी केन्द्रका सचिव हितराज पाण्डेले शहीद वाग्ले कुशल र संगठन शिक्षक मात्र नभएर राजनीतिक शिक्षक समेत भएको बताएका छन्। माओवादी अध्यक्ष प्रचण्डले आगामी मङ्सिर 4 गतेपछि आफू नै प्रधानमन्त्री हुने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि हालतमा नागरिकता विधेयक प्रमाणीकरण नगर्ने भएकी छन्। राष्ट्रपतिका राजनीतिक सल्लाहकार लालबाबु यादवले सदनबाट पास भएर प्रमाणीकरणका लागि आएको विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्ने स्पष्ट पारेका छन्। रिपोर्टर्स कलर नेपाल.com को लागि पत्रकार ऋषि धमलासँगको कुराकानीमा यादवले यस्तो बताएका हुन्। उनले भने सम्माननीय राष्ट्रपतिज्यूले यो विधेयक प्रमाणीकरण गर्नु हुँदैन। उनले राष्ट्रपति भण्डारी महाअभियोग फेस गर्न तयार रहेको तर विधेयक प्रमाणीकरण नगर्ने मूडमा रहेको जानकारी दिएका छन्। यसअघि पनि राष्ट्रपति भण्डारीले उक्त विधेयक 15 दिनको समय व्यतीत गरेर पुनर्विचारको लागि सदनमा फिर्ता गरेकी थिइन्, तर सत्ता गठबन्धनले विधेयक हुबहु दुवै सदनबाट पास गरेर राष्ट्रपति कहाँ प्रमाणीकरणको लागि पठाएको छ। राष्ट्रपति भण्डारीले यो बीचमा सबै दलका शीर्ष नेताहरूसँग दलगत रूपमा सामूहिक भेटघाट समेत गरेकी छन्। उक्त विधेयकमा एमालेको विरोध छ। सत्ता गठबन्धनका नेताहरूले भने राष्ट्रपतिले अब विधेयक प्रमाणीकरण गर्नुको विकल्प नभएको बताउने गरेका छन्। यसअघि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त राष्ट्रपतिले विधेयक अड्काए अदालत जानेसम्मको चेतावनी दिएका थिए। यसै सन्दर्भमा नागरिकता विधेयकलाई लिएर सत्ता गठबन्धनसँग रुष्ट राष्ट्रपति विद्यादेवी भण्डारीले जसपा अध्यक्ष उपेन्द्र यादवसँग बिहीबार दिउँसो शीतल निवासमा छलफल गरिन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने भनेको गठबन्धन शीर्ष बैठक छाडेर यादव नजिकै शीतल निवास पुगेका थिए। उच्च स्रोतका अनुसार भण्डारीले आफ्नो सुझाव लत्याउँदै हुबहु विधेयक सदर गराएकोमा गठबन्धनप्रति रोष पोखेकी छन्। विधेयकमा रहेका कतिपय प्रावधान जति बहुमतले पारित गरे पनि गलत नै रहेको भण्डारीको तर्क छ। फेरि प्रमाणीकरणका लागि आएको छ तर मैले यत्तिकै हेर्ने कुरा हुँदैन। भण्डारीको भनाइ उद्धृत गर्दै उपेन्द्र यादवले गठबन्धनका शीर्ष नेताहरूसँग सुनाएका छन्। मैले संविधानकै सीमाभित्र रहेर केही गर्छु, त्यसलाई अदालतले पनि केही भन्ने ठाउँ हुँदैन, राष्ट्रपति भण्डारीको भनाइ छ। यादवको कुरा
सुनेका काङ्ग्रेसका एक नेताका अनुसार त्यो कदम के हो, कस्तो प्रकारको हो भन्नेबारे राष्ट्रपतिले प्रश्न खुलाएकी छैनन्। तर राष्ट्रपति भण्डारी यत्तिकै बस्ने अवस्थामा नरहेको आफूले पाएको उनले सुनाएका छन्। मैले उहाँलाई अब तपाईँसँग संविधानले दिएको विकल्प बाँकी छैन भनेर सम्झाएँ। अस्ति पुनरावलोकनका लागि फिर्ता पठाउने विकल्प पनि सिकाइसकेको यथार्थ जानकारी गराए यादवले बालुवाटारमा नेताहरूसँग भनेका थिए। असोज 1 गतिसम्म विधेयक प्रमाणीकरण नभए यसबारे विभिन्न कोणबाट प्रश्न उठ्न सक्नेछन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेलले उपेन्द्र यादव र राष्ट्रपति भेटबारे संक्षिप्तमा सुनाउँदै अब शीतल निवासले केही गर्न खोजे त्यसबाट प्रतिकूलता मात्रै निम्तिने बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी यता भने बलात्कारको आरोप लागेका सन्दीप लामिछानेले आफू निर्दोष रहेको बताएका छन्। आज शुक्रबार बिहान सामाजिक सञ्जाल मार्फत उनले आफू निर्दोष रहेको र कानुनको सम्मान गरी केही दिनभित्रै देश फर्कने बताएका छन्। उनले क्यारिबियन प्रिमियर लिग CPL छोडेर नेपाल फर्कन लागेको जानकारी दिएका छन्। साथै आफूमाथिको आरोप सामना गर्न तयार रहेको उनको भनाइ छ। नेपाल क्रिकेट सङ्घ क्यानले बिहिबार लामिछानेलाई राष्ट्रिय क्रिकेट टोलीबाट निलम्बन समेत गरेको छ। 17 वर्षीय नाबालिकालाई बलात्कार गरेको आरोपमा जाहेरी दर्ता भएर काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएकाले क्यानको कार्य सम्पादन समितिले लामिछानेलाई कप्तान र टिमबाट निलम्बन गरेको जनाएको छ। बलात्कारको आरोपमा जाहेरी दर्ता भइसके प्रहरीले लामिछाने विरुद्धका प्रमाण सङ्कलन सुरु गरेको छ। अहिले लामिछाने CPL का लागि वेस्ट इन्डिजमा रहेका छन्।